कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि उपत्यकामा जारी भएको निषेधाज्ञाको छैटौँ दिन पुगेको छ। संक्रमणको जोखिम बढ्दै गएपछि एक हप्ताका लागि जारी भएको निषेधाज्ञाको छैटौँ दिन पनि सडक सुनसान देखिएका छन्। अत्यावश्यक बाहेकका सवारी साधन सडकमा देखिएका छैनन्। एम्बुलेन्स, खाद्यान्न, खानेपानी, विद्युत, सञ्चार, तरकारी, फलफुल बोकेका सवारी साधनलाई निर्बाध रूपमा सञ्चालनमा रहेका छन्। मुख्य सडकहरू सुनसान देखिए पनि उपत्यकाका भित्री गल्लीहरूमा भने फाटफुट रूपमा पसलहरू खुल्ला छन्। प्रशासनले औषधि र पानी बाहेकका पसलहरू बिहान 9 बजेसम्मका लागि मात्रै खोल्न दिएको छ। यसले गर्दा सडक बजार आज झनै सुनसान देखिएका छन्। काठमाडौँमा कोरोना संक्रमितको संख्या दिनहुँ बढिरहेको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले गत बिहिबारदेखि निषेधाज्ञा लगाएको हो। उपत्यकाका नगरपालिका मेयर फोरमले स्थानीय तहले दिने अत्यावश्यक बाहेकका सबै सेवा भदौ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। उपत्यका मेयर फोरमको सोमबार काठमाडौँमा बसेको बैठकले काठमाडौँ उपत्यकामा COVID-19 संक्रमणको अवस्था अझै कम नभएकाले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने यसअघिको निर्णयलाई भदौ 15 गतेसम्म निरन्तरता दिने निर्णय गरेको हो। बैठकले निषेधाज्ञाको स्थितिलाई पनि भदौ 15 गतेसम्म कायम गर्न उपत्यकाका 3 वटै जिल्ला प्रशासन कार्यालयलाई सुझाव दिने निर्णय समेत गरेको छ। यसबाहेक COVID-19 संक्रमित व्यक्तिको कन्ट्याक्ट ट्रेसिङमा परेका सबै मानिसको PCR परीक्षण, स्वास्थ्य मन्त्रालय अन्तर्गतको केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङ CICTसँगको सहकार्यमा सम्पन्न गर्ने निर्णय पनि गरेको छ।